A watch that doesn't keep track of time is as useless as religion without Christ. जयमिसी तपाईँहरू सबैजनामा हिजो अस्ति जस्तै फेरि त्यही पुस्तक स्ट्रेट फरवर्ड थट्स फर यङ मेन भन्ने जोन रायल जेसरायले लेख्नुभएको पुस्तकको च्याप्टर 3 को आज समरी लिएर आएको छु। केही मैले पढेका लेखकले हिजो अस्ति जस्तै हामीलाई एउटा मेन बुदा दिनुहुन्छ र त्यो मेन बुदामा रहेर उहाँले हामीलाई 6वटा उपबुदाहरू दिनुभएको छ। आज उहाँले मेन बुदामा यसो लेख्नुहुन्छ, जेनरल काउन्सिल्स टु यङ मेन भन्नुहुन्छ, अर्थात् जवान मानिसहरूलाई केही सल्लाह र सुझावहरू र 6वटा उपबुदाहरू उहाँले यसरी लेख्नुभएको छ। फर वान थिङ, ट्राई टु गेट अ क्लियर भ्यू अफ एभिल अफ सिन. फर एनदर थिङ, सिक टु बिकम acquainted with our Lord Jesus Christ. Thirdमा, for another thing, never forget that nothing is as important as your soul. Fourthमा, for another thing, remember it is possible to be a young man and get to serve God. Fifthमा, for another thing, determine as long as you live to make the Bible your guide and advisor. Sixthमा, for another thing, never make an intimate friend of anyone who is not a friend of God भन्नुहुन्छ लेखकले। र हामी पहिलो बुदामा रहेर केही छलफल गर्नेछौँ। पहिलो बुदामा उहाँले लेख्नुहुन्छ, फर वान थिङ आई ट्राई टु गेट अ क्लियर भ्यू अफ एभिल अफ सिन भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि हामीले चाहिँ पापको बारेमा स्पष्ट ज्ञान हामीलाई आउनुपर्छ, दुष्टताको बारेमा, शैतानले संसारमा हामीलाई कस्तो रणनीतिहरू दिन्छ पापमा फसाउनको निम्ति, त्यो बारेमा चाहिँ हामीलाई स्पष्ट ज्ञान हुनुपर्छ र हाम्रो बारेमा हामी कति दुष्ट छौँ, हामीले कति पाप गरेको छौँ भन्ने त्यो बारेमा हामीलाई पूर्ण रूपमा ज्ञान हुनुपर्छ भनेर लेखकले हामीलाई भन्नुहुन्छ। लेखकले भन्नुहुन्छ कि यदि पाप के हो र पापको परिणाम के हो भन्ने कुरा हामीलाई थाहा पाएको भए आजको संसार आज यस्तो हुन्थेन होला। सायद संसारका केही सत्यताहरू परिवर्तन हुन्थ्यो होला, मानिसहरू परमेश्वरको भयमा जिउँथ्यो होला, मानिसहरूले परमेश्वरको वचनलाई आदर र प्रेम गर्थ्यो होला। तर त्यसो छैनन्। मानिसहरूले आफ्नो पापलाई चिनेको छैनन्, मानिसहरू आफ्नो पापमा रमाइरहेका छन्। र क्रिस्चियनिटीमा नै हामी किन पापको बारेमा कुरा गर्छौँ र यसलाई मार्नुपर्छ भन्ने बारेमा कुरा गर्छौँ? किन भन्दाखेरि हामीले संसारमा हेर्ने हो भने यही पापले नै मानिसलाई मारेको, यही पापले नै मानिसलाई परमेश्वरबाट अलग गरेको। बाइबलको केही रेफरेन्सेसहरू लिने हो भने बाइबलले भन्छ रोमी 3:23मा, सबैले पाप गरेका छन्, सबै अधर्मी छन् र परमेश्वरको महिमा गर्नबाट चुकेका छन्। पापले नै हामी र परमेश्वर बिचमा दरकारार ल्याएको हाम्रो सम्बन्धहरूमा। र पाप भनेको चाहिँ हामीलाई मार्ने क्यान्सर हो, र जुन क्यान्सरलाई चाहिँ एकदम हामीले हल्का रूपमा लिन्छौँ, जुन क्यान्सर चाहिँ बिस्तारै हाम्रो शरीरमा फैलन्छ र अन्ततः यसले हामीलाई मृत्युमा नै पुर्याउँछ। र हामीले यसको बारेमा धेरै चासो दिइराख्दैनौँ। हाम्रो समय छ भनेर हामी व्यवस्था गर्छौँ यसलाई। हामीले हेर्ने हो भने पापले सोदोम र गमोराको सहरलाई नष्ट गर्यो। हामीले त्यो दर्दनाक अवस्थालाई हेर्ने हो भने त्यहाँ सहर सबै नष्ट भएका थिएका मानिसहरू पापमा यति धेरै लिप्त भएका थिए, उनीहरूले कुनै पनि पाप गर्न छोडेका थिएनन्। त्यस्तै गरी पापले आदम र हब्बालाई पनि अदनको बगैँचाबाट निकालेको थियो, परमेश्वरको उपस्थितिबाट हटाएको थियो। र फलस्वरूप पापले मानिसमा संसारमा मृत्यु ल्यायो, मानिसहरू बिचमा झैझगडा ल्यायो, मानिसहरू बिचमा सम्बन्ध बिगार्यो, पापले भ्रष्टता ल्यायो, शैतानले मानिसहरूको बिचमा लुट झगडा फुट गुटबन्दी यस्ता धेरै पापहरूको ल्यायो, जसले मानिसमा युद्ध गरायो, जसले मानिसमा रहेको शान्तिलाई भड्काइदियो। प्रियहरू, त्यति मात्र होइन, घटनाक्रम त्यतिमा सीमित हुँदैन, तर यो सबै कुराहरूको पुनर्स्थापन गर्नको निम्ति यीशु ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ, जो मानिसको चोला लिएर यो संसारमा आउनुभयो र तपाईँले मैले गरेको पाप उहाँले आफ्नो शरीरमा बोक्नुभयो र क्रुसमा मर्नुभयो र उहाँले तपाईँ र मलाई धर्मी बनाउनु भयो। त्यति मात्रै होइन, हामीले जिउन नसकेको धर्मी जीवन उहाँले तपाईँ र मेरो निम्ति पनि जिइदिनु भयो र हाम्रा पापहरू सबै क्षमा गरिदिनु भयो।
र त्यही कारणले नै प्रियहरू हो हामीसँग पापको गम्भीरता हुनुपर्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु कि यदि बिख खाएर मर्छ भने तपाईँलाई थाहा छ भने तपाईँले खानुहुन्छ? यदि आगोले तपाईँको हात पोल्छ भने तपाईँलाई चेतना छ भने के तपाईँ आगोसँग खेल्नुहुन्छ? प्रियहरू तपाईँ अवश्य नै खेल्नुहुन्न होला, तपाईँ तर्किनुहुन्छ होला त्यो कुराहरूबाट। तर हामीले छुट्याइरहेको एउटा कुरा नर्क, जहाँ किरा नै मर्दछ न आगो नै निप्दछ। प्रियहरू त्यस्तो ठाउँमा हामी जानुपर्छ यदि हामीले आत्माको अवहेलना गरेन, यदि हामी पापसँग रमायो भने, यदि हामीले येशू ख्रीष्टमा विश्वास गरेनौँ भने। यो एकदम डरलाग्दो कुरा छ र म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, आफ्नो पापको बारेमा गम्भीर हुनुहोस् युवा अवस्थामा हुँदा नै। आफ्नो पापलाई गम्भीर रूपमा लिनुहोस् युवा अवस्थामा हुँदा नै। र दोस्रो बुँदामा हामी जानेछौँ। दोस्रो बुँदामा लेखकले लेख्नुहुन्छ, फर एनदर थिङ सिक टु बिकम एक्वेन्टेड विथ लर्ड जिजस क्राइस्ट। उहाँले भन्नुहुन्छ कि येशू ख्रीष्टसँग परिचित हुनुहोस्। येशू ख्रीष्टसँग यो अर्थमा परिचित हुनुहोस् होइन कि उहाँको नाम जान्नुहोस्। उहाँ यस संसारको एउटा धर्महरूमध्ये एउटा धर्म स्थापना गर्ने भगवान हुन्छ भन्ने कुरा होइन। तर उहाँले लेखकले भन्नुहुन्छ कि येशूलाई उहाँको पुनरुत्थान र मृत्युद्वारा जान्नुहोस्। उहाँलाई यस रूपमा जान्नुहोस् कि उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर। उहाँलाई यस रूपमा जान्नुहोस् कि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ जो हाम्रो लागि यस संसारमा हाम्रो पापको लागि मर्नको लागि आउनुभयो भनेर जान्नुहोस् भनेर लेखकले भन्नुहुन्छ। हामीले येशूको बारेमा जान्नुपर्छ, येशू हाम्रो लागि के गर्न आउनुभयो यो संसारमा भनेर। हामीले उहाँको मृत्युको बारेमा जान्नुपर्दछ र हामीले उहाँको पुनरुत्थानको बारेमा जान्नुपर्दछ। यदि हामीले जीवनको लागि तयारी गर्दैछौँ भने हामीले एउटा मात्रै बाटो भनेको हाम्रो लागि येशू हुनुहुन्छ, एउटै मात्रै सान्त्वना हाम्रो लागि भनेको येशू हुनुहुन्छ। हामी किन यो कुरा गरिरहेको छौँ हाम्रो आत्माको बारेमा, हाम्रो आत्मा बस्नुपर्छ भनेर? किनकि हाम्रो आत्मा अमूर्त छ। र प्रियहरू हो हामीले हेर्ने हो भने हामीले हाम्रो आत्माको लागि व्यवस्था गरिरहेका छौँ र येशू त्यो परमेश्वर हुनुहुन्छ। येशू यस्तो परमेश्वर हुनुहुन्छ जसले हाम्रो आत्मालाई चाहिने सबै चिजहरू छ उहाँसँग। उहाँसँग शान्ति छ, उहाँसँग शक्ति छ, उहाँसँग वैभव छ, उहाँसँग हाम्रो लागि चाहिने सबै ठिक छ, सबै थोक छ, सबै थोक छ। येशू पनि हामी जस्तै संसारमा हुँदाखेरि परीक्षित हुनुभयो, तर उहाँले त्यो परीक्षालाई विजय हासिल गर्नुभयो। उहाँले त्यो परीक्षालाई विजय हासिल गर्नुभयो। प्रियहरू येशूले हामीलाई भन्नुहुन्छ, यो थाकेका र बोझले दबेकाहरू हो, म कहाँ हो, म तिमीहरूलाई शान्ति दिन्छु भनेर। येशूसँग हामी परिचित हुनुपर्छ, येशूलाई हामीले जान्नुपर्छ, किनकि उहाँ शान्ति दिने परमेश्वर हुनुहुन्छ हामीलाई। परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूका पाप सिन्दुरे रङ चाहिँ गाढा भए पनि म तिनीहरूलाई हिउँ झैँ सेतो पार्नेछु भनेर। प्रियहरू हो हामीले परमेश्वरलाई जान्नुपर्छ, किनकि हाम्रा सिन्दुरे रङ चाहिँ गाढा भएका पापहरू केवल परमेश्वर, केवल येशूले त्यसलाई धुन सक्नुहुन्छ, केवल येशूले त्यसलाई हिउँ झैँ सेतो पार्न सक्नुहुन्छ। उहाँ हाम्रो मित्र हुनुहुन्छ, उहाँले हामीलाई मित्र भनेर बोलाउनुहुन्छ। र उहाँलाई थाहा छ हाम्रो युवा अवस्थामा हुँदाखेरि हामी कुन परीक्षाहरूबाट जान्छौँ भनेर। उहाँलाई राम्रोसँग छ हाम्रो हृदयको बारेमा र उहाँ तयार हुनुहुन्छ हामीलाई सान्त्वना दिनको लागि, हाम्रो परीक्षामा सहायता गर्नको लागि। येशू सधैँभरि तयार हुनुहुन्छ। प्रियहरू हो आजै हामी येशूका जाम हाम्रो बोझहरू लगाऊँ, येशूलाई भनौँ, येशू यो अवस्थामा आफ्नो पाप बोक्न सक्दिनँ, म पापबाट थाकेर हारेँ, तपाईँ कहाँ विश्राम लिन चाहन्छु भनेर येशूले आजै तपाईँलाई विश्राम दिनुहुनेछ। त्यसै गरी प्रियहरू हो हामी तेस्रो नम्बर बुँदालाई हेर्नेछौँ। फर एनदर थिङ नेभर फर्गेट द्याट नथिङ इज एज इम्पोर्टेन्ट एज युर सोल। हामीले बाइबलमा हेर्ने भने संसारमा सबै थोक टलिजान्छ तर परमेश्वरको वचन कहिल्यै टल्दैन। त्यसै गरी संसारमा सबै कुराको मृत्यु हुन्छ
तर आत्माको मृत्यु भन्ने कहिले हुँदैन प्रियहरू हो। हाम्रो आत्मा अमूर्त छ, यो कहिले मर्दैन। हो, हाम्रो शारीरिक मृत्यु हुन्छ तर आत्मिक मृत्यु हाम्रो कहिले हुँदैन। र के हामीले आत्माको बारेमा विचार गरेका छौँ? लेखकले भन्नुहुन्छ यो संसारमा के आएर खानु, रमाइलो गर्नु, हाँस्नु, मजा गर्नु, सुत्नु, काम गर्नु, घुम्न जानु, के यसैको निम्ति मात्रै यो संसारमा हामी आएको हौ? के यसैको निम्ति मात्रै हामी जिउने हौ? पक्कै होइन प्रियहरू। हामी यो कुराको लागि मात्रै यो संसारमा आएको होइन। हामी त यो संसारमा अनन्तताको लागि, आत्माको लागि तयारी गर्नको आएको प्रियहरू हो। हामी यो संसारमा हाम्रो आत्मा स्वर्गको लागि तयारी गर्न आएका हौँ र यही आत्माको लागि बाँच्नु नै हाम्रो यस संसारमा सबैभन्दा उत्तम कुरा हुनेछ तपाईँ र मेरो निम्ति। हामीले के हाम्रो आत्माको वास्ता गरेका छौँ? के हामीले जीवनमा के हाम्रो बारेमा, आत्माको बारेमा हामीले चिन्ता र फिक्री गरेका छौँ? र परमेश्वरको नजरमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नै हाम्रो आत्मा हो। उहाँले हाम्रो धन, उहाँले हाम्रो रूप, उहाँले हाम्रो पेसा, उहाँले हाम्रो ज्ञान केही हेर्नु हुँदैन। परमेश्वरले धनी, मूर्ख, बुद्धिमान सबै व्यक्तिहरूको न्यायको दिन उहाँले केवल हाम्रो आत्मा हेर्नुहुनेछ। उहाँले हाम्रो केही थोक हेर्नुहुने छैन। परमेश्वरले केवल हाम्रो आत्मा हेर्नुहुनेछ। र के त्यो आत्माको लागि हामी परिश्रम गर्दैछौँ? के त्यो आत्माको हामी वास्ता गर्दैछौँ? के त्यो आत्मा हामी परमेश्वरको भयमा जिउँदैछौँ प्रियहरू हो? यो चाहिँ तपाईँ र मेरो निम्ति आजको लागि प्रश्न हुनेछ। हामी प्रार्थना गरौँ कि परमेश्वरले हाम्रो आत्मा बच्नको लागि सहायता गर्नुभएको होस्। हाम्रो आत्माको रक्षा गर्नको निम्ति उहाँले हामीलाई सहायता गर्नुभएको होस्, जुन आत्मा अमूर्त छ। त्यसै गरी 4औं नम्बरमा लेखकले भन्नुहुन्छ, फर एनदर थिङ रिमेम्बर इट इज पोसिबल टु बी अ यङ म्यान एन्ड येट टु सर्भ गड। जब हामी युवा अवस्थामा हुन्छ नि, हामीलाई प्रशस्त समय छ जस्तो लाग्दछ र मृत्यु त धेरै डाँडा पारी छ जस्तो लाग्दछ। तर त्यसो होइन प्रियहरू हो। हामीले परमेश्वरलाई हामी जवान छँदा नै सेवा गर्नुपर्दछ। हामीले बाइबलमा हेर्ने भने मूसाको घटना, तिमोथीको घटना, योसुको घटना, सामुएलको घटना, सोलोमन, योसेफ, यी सबै व्यक्तिहरूले परमेश्वरलाई आफ्नो युवा अवस्थामा सर्भ गरेका थिए, युवा अवस्थामा परमेश्वरको सेवा गरेका थिए। र तपाईँ र मैले के समय पर्खँदैछौँ 30 वर्षपछि, 40 वर्षपछि परमेश्वरको सेवा गर्नको लागि? हामी गलत बाटोमा छौँ। अहिले र आज परमेश्वरको सेवा गर्ने, अहिले र आज परमेश्वरको सेवा गर्ने प्रियहरू। र परमेश्वरले न्याय गर्नु हुँदै गर्दाखेरि कहिले पनि परमेश्वरले हामीलाई हाम्रो उमेरको हिसाबले न्याय गर्नुहुन्न। 20 वर्षको मानिसको थोरै पाप, 30 वर्षको मानिसको थोरै पाप भनेर सबै पाप नै हो। र परमेश्वरले पापको हिसाबले न्याय गर्नुहुन्छ। र परमेश्वरलाई सेवा गर्नको लागि पनि उमेर चाहिँदैन। म यो 20-30 वर्षको उमेरमा त रमाइलो गर्छु, म घुम्न जान्छु, म मोज मजा गर्छु भनेर नसोच्नुहोस् प्रियहरू। म यो जीवनलाई त एक बारको जुन यो मरेर के लानु छ र भनेर रमाइलोमा र व्यर्थको चिजहरूमा नबिताउनुहोस्। अनन्तता त्यसको परिणामहरू एकदम भयनीय छ साँच्चै प्रियहरू हो। त्यसै गरी हामीले हेर्ने हो भने हाम्रो युवा अवस्थामा परमेश्वरलाई सेवा गर्नु कति असल कुरा छ, कति असल कुरा छ, कति असल कुरा छ। हामीलाई लाग्छ कि युवा अवस्थामा त परमेश्वरलाई सेवा गर्न एकदम असम्भव छ, किनकि हामी धेरै कुराहरूमा अल्झिरहेका हुन्छौँ, हामी सक्दैन भनेर। प्रिय परमेश्वरलाई प्रार्थना गर्नुहोस्। यो चाहिँ कस्तो हो भन्दै गर्दाखेरि चाहिँ यो एक हिउँदको समयमा देखिएको बरफको पहाड जस्तै हो। देख्दाखेरि असम्भव लाग्छ, तर जब गर्मीयाम सुरु हुन्छ त्यो सबै पग्लाउँदै जान्छ, त्यो पहाडै रहँदैन। त्यस्तै गरी नै हामीले आफै गर्न खोज्दाखेरि, हाम्रो आफ्नै प्रयास र बलबुतामा गर्न सेवा गर्न खोज्दाखेरि हामी थाक्छौँ, हामी हरेस खान्छौँ होला। तर हामी परमेश्वरलाई प्रार्थना गर्नुपर्छ कि परमेश्वरले हामीलाई सहायता गरून् भनेर। हामी परमेश्वरको शक्ति र सामर्थ्यमा हामीले सक्छौँ परमेश्वरको सेवा गर्नको लागि युवा अवस्थामा नै। त्यसै गरी प्रियहरू हो,
हामीले 5 नम्बरमा हेर्ने भने यसो लेखिएको छ, फर एनदर थिङ डिटरमाइन एज लङ एज यु लिभ टु मेक द बाइबल योर गाइड एन्ड एडभाइजर। हामीले बाइबललाई हाम्रो मार्गनिर्देशक र सल्लाहकार बनाउनुपर्छ प्रियहरू। हाम्रो सबै डिसिजनहरू बाइबलबाट आउनुपर्दछ। र भजन सङ्ग्रह 119 को 9 लेखिएको छ कि जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ, कि त्यो त परमेश्वरको जीवन कि त्यो त परमेश्वरको वचन अनुसार नै हो प्रियहरू। हामीले वचनमा हाम्रो जीवन मिल खान्छ कि खाँदैन भनेर चेक गर्नुपर्छ। बाइबल यस्तो पुस्तक होइन कि जुन बुढापाकाहरूले पढ्ने हो, उहाँहरूले पनि पढ्नुपर्छ। यस्तो पुस्तक होइन कि सन्डे स्कुल चिल्ड्रेन मिनिस्ट्रीमा मात्रै पढ्ने बच्चाहरूले पढ्ने कथा होइन। बाइबल बुद्धिमानहरूले मात्रै पढ्ने पुस्तक होइन। बाइबल धनी गरिब सबै व्यक्तिहरूले पढ्नुपर्ने किताब हो र सबै व्यक्तिहरूको निम्ति मार्गदर्शक हुनुपर्ने पुस्तक हो बाइबल। र दाउदले भन्नुहुन्छ कि परमेश्वरको वचन चाहिँ दिन रात सधैँभरि मनन गर भनेर, त्यस वचनमा कि उहाँको विरुद्ध हामीले पाप नगरौँ भनेर। र बाइबल यस कारण पढ्नुपर्छ कि हामीले उहाँलाई अझै धेरै चिन्न, उहाँलाई अझै धेरै स्पष्ट रूपमा चिन्न र अझै धेरै परमेश्वरलाई प्रेम गर्नको निम्ति, उहाँको गुणहरू थाहा पाउनको निम्ति, थाहा गर्नको निम्ति हामीले बाइबल अध्ययन गर्नुपर्छ। बाइबलमा 2टा घटना छ, एउटा योकिम राजा र अर्को योसिया राजाको। योकिम राजालाई जब वचन सुनाइँदै थियो, उनी पढ्दै थिए कि उसले परमेश्वरको पुस्तकहरू च्यात्दै थिए, फाल्दै थिए, किनकि उसले त्यहाँ आफ्नो पापहरू देख्दै थिए। तर योसिया राजा जसले बाइबल सुन्दै थिए, त्यस राजाले परमेश्वरको सामु क्षमा गरे र आफ्नो लुगाहरू च्याते। प्रियहरू, हामी बाइबल पढ्दाखेरि के गर्छौँ? जब हाम्रो पापहरू देख्न थाल्छौँ, हामी के गर्छौँ? हाम्रो रेस्पोन्स त्यसपछि के गर्नुहुन्छ? हामी बाइबलहरू च्यात्न थाल्छौँ कि आफ्नो लुगाहरू च्यातेर परमेश्वर सामु पश्चाताप गर्छौँ र घोडा टेकेर प्रार्थना गर्दछौँ। र दाउदले प्रशस्त मात्रामा परमेश्वरको वचन अध्ययन गरेको थिए ताकि कि परमेश्वरको विरुद्ध पाप नगरौँ भनेर उनले भन्छन्। र बाइबल हामीले यस अर्थमा नि पढ्नुपर्छ कि हामी परीक्षाबाट बच्नको निम्ति, जब हामीलाई सङ्कष्टको समय आउँछ तब हामीले वचन बोल्नुपर्छ सान्त्वनाको। जब हामीलाई शैतानले शङ्काहरू उत्पन्न गराउँछ तब हामीले त्यसलाई वचनद्वारा हप्काउनुपर्छ, वचनद्वारा त्यसलाई हामीलाई भगाउनुपर्छ। त्यसै कारण हामीले बाइबलका पदहरू हामीसँग प्रशस्त मात्रामा अध्ययन गरेर याद गरेर राख्नुपर्छ। त्यसै गरी लेखकले अन्तिम बुँदामा भन्नुहुन्छ कि फर एनदर थिङ नेभर मेक एन इन्टिमेट फ्रेन्ड अफ एनी वान हु इज नट अ फ्रेन्ड अफ गड। र बाइबलले पनि भन्दछ कि खराब सङ्गतले असल चरित्रलाई नष्ट गर्दछ भनेर। हामीले जीवनमा हाम्रो सङ्गतीहरू बनाउँदै गर्दाखेरि धेरै विचार गर्नुपर्छ कि त्यो साथीले हामीलाई कस्तो सल्लाह र सुझावहरू दिँदैछ भनेर, त्यस साथीले हामीलाई कस्तो जीवन जिउनको निम्ति सल्लाह दिँदैछ भनेर, त्यो साथीको बोलीबाट जीवन बग्छ कि मृत्यु बग्छ भनेर हामीले विचार गर्नुपर्छ, कि उसको बोली अनुग्रहमय छ कि छैन भनेर हामीले विचार गर्नुपर्छ। र बाइबलले भन्दछ कि बुद्धिमानसँग हिँड्ने बुद्धिमान बन्दछ भनेर। प्रियहरू, हामीले युवा अवस्थामा नै यो कुराहरूलाई परमेश्वरको सामु रहेर परमेश्वरको वचनद्वारा जाँचेर आफ्नो साथीहरू छान्नु पर्दछ।